यस पाली 2020 को 17 एमटीपी नेशनल च्याम्पियनसिप कर्नाटकका गडकमा भएको थियो। त्यसको हाम्रो यो सम्पूर्ण वेस्ट बेङ्गलको टिम 8 जना हाम्रो दार्जिलिङको भाइहरू सबै मिलेर घरमा बसेर यो च्यानल हेर्दै गर्नुभएको मानिसहरू सबैलाई हाम्रोबाट नमस्कार। विशेष गरी आजको यो प्रेस मिट हामीले राखेको कारण चाहिँ धन्यवाद चढाउनुको लागि, अनि साथैमा कतिवटा नयाँ इन्फर्मेसनहरू छ यो माउन्टेन बाइकिङको रिलेटेड दार्जिलिङमा, अन्त यसको निम्ति चाहिँ आज हामी यहाँ सबैजना भेला भएको हौँ। विशेष गरी हामीले सुरु गर्दा आजको दिनमा हाम्रो सम्पूर्ण टोलीले यस 17 एमटिपी नेसनल च्याम्पियनसिपमा जति पनि नानीहरूको आमा बाबाहरू छ जसले चाहिँ उनीहरूलाई सपोर्ट गरेर विश्वास गरेर यो 17 एमटिपी नेसनल च्याम्पियनसिपको लागि ट्रेनिङ गर्ने समय दियो, उनीहरूलाई विश्वास गरेर अगाडि बढ्ने एउटा मौका दियो, यसको निम्ति हामी सम्पूर्ण यो नानीहरूको सम्पूर्ण परिवारहरूलाई धन्यवाद चढाउँदछौँ। अनि विशेष गरी हामी धन्यवाद चढाउँदछौँ हाम्रो वेस्ट बेङ्गल साइक्लिङ एसोसिएसनको सेक्रेटरी हाम्रो अभिजित सेठलाई जसले चाहिँ यो एउटा मौका दियो हाम्रो दार्जिलिङको नानीहरूलाई वेस्ट बेङ्गललाई गएर इन्डियन प्लेटफर्ममा रिप्रेजेन्ट गर्नको निम्ति। अनि साथैमा हामी विशेष गरी धन्यवाद चढाउँदछौँ जति पनि जनाले विशेष गरी हाम्रो भाइ गुञ्जन, युवत, अभिनम, उनीहरूले आफ्नो साइकल दिएर यो नानीहरूको साइकल राम्रो नहुँदाखेरि उनीहरूलाई आफ्नो साइकल दिएर यो रेस खेल्नुको निम्ति तयारी गर्नुको निम्ति आफ्नो साइकल दिनुभयो उनीहरूलाई पनि हामी हाम्रो हृदयबाट धन्यवाद दिँदछौँ। साथैमा हाम्रो योपालिको वेस्ट बेङ्गल टिममा एउटा प्रपर साइक्लिङ जर्सी नहुँदाखेरि जतिजना स्पोन्सर गर्नेहरू थियो उनीहरू सबैलाई पनि हाम्रोबाट धेरै धेरै धन्यवाद। विशेष गरी हाम्रो भाइ गुञ्जन, युवत, त्यहाँदेखि हाम्रो सुधांशु बाबा जतिजना थियो सबैलाई धेरै धेरै धन्यवाद। अनि विशेष गरी धन्यवाद हाम्रो सिलगढीको कम्पनी सिल्को भन्ने जसले चाहिँ फुल्ली स्पोन्सर गरेर एउटा जर्सी पठाइदिएको थियो, तर त्यो जर्सीको फिटिङ नहुँदाखेरि चाहिँ हामीले त्यो जर्सी चलाउन सकेनौँ, तर पनि उनीहरूलाई हाम्रोबाट धेरै धेरै धन्यवाद। अनि विशेष गरी यो पालिको 17 एमटिपी नेसनल च्याम्पियनसिप चाहिँ कर्नाटकको गडक भन्ने जग्गामा भएको थियो। यो जग्गामा धेरै स्टेटहरूबाट मान्छेहरू आएको थियो, अनि यो पालि एज अ होल वेस्ट बेङ्गलले फर्स्ट टाइम एज अ होल एउटा एन्टायर टिमलाई लगेर रिप्रेजेन्ट गरेको थियो। अनि यसमा खुसीको खबर चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो वेस्ट बेङ्गलको टिमबाट 2 जना युथमा गएको थियो, जो चाहिँ हो हाम्रो एन्ड्रु राई अनि आर्मन राई। यो 2 जना नानीहरू चाहिँ उनीहरूको क्याटेगोरी युथ क्याटेगोरीमा टप 10 आएको छ। एन्ड्रु अहिले एक्सियोमा 6th छ र आर्मन 9th छ। अनि त्यो बाहेक त्योभन्दा माथिकोमा चाहिँ हाम्रो सब जुनियर क्याटेगोरी थियो, त्यसमा हाम्रो सुधांशु लिम्बू अनि सुरज राई, जुन चाहिँमा चाहिँ हाम्रो सुधांशु लिम्बूले वेस्ट बेङ्गलको लागि फर्स्ट एभर सिल्भर मेडल अनि ब्रोन्ज मेडल ल्याउन सक्नुभयो। अनि साथैमा हाम्रो सुरज जो पनि टप 10 क्याटेगोरीमा आएको छ, तर उसको अलिकति रिजल्टमा मिस्टेक भएको छ, तर हामीले त्यो सिएफआईलाई पठाएर उनीहरूले त्यो रिजल्टलाई स्क्रुटिनी गर्दैछ। अनि साथैमा हाम्रो जुनियरमा भाइ राजकुमार जसले वेस्ट बेङ्गलको लागि ब्रोन्ज मेडल ल्याउन सक्यो। अनि त्यो बाहेक हाम्रो एलिट क्याटेगोरीमा हाम्रो भाइ रियान थियो, रियान्त राई, जो चाहिँ अहिले इन्डियामा चाहिँ अन्डर 23 एलिटमा चाहिँ ऊ चाहिँ अहिले 8th ऱ्याङ्कमा छ। अनि हाम्रो डाउनहिलबाट गएको हाम्रो भाइ गौरव अनि निरज। सो यो पालिको हाम्रो जुन चाहिँ कर्नाटकामा भएको एमटिपी नेसनल्स थियो, यो नेसनल्समा चाहिँ सायद फर्स्ट टाइम होला हाम्रो पहाडबाट नानीहरू गएर रिप्रेजेन्ट गरेको, उनीहरूले ट्रेनिङ पनि राम्रै गरेको थियो, तर ओभरअल यो पालिको फर्स्ट नेसनल रेस खेल्नु जाँदाखेरि चाहिँ हाम्रो नानीहरूले धेरै एक्सपिरियन्स गर्न सक्यो। तर राम्रो कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ फर्स्ट टाइम वेस्ट बेङ्गलबाट एउटा टिम गएर पनि टप 10 सबैजना आउनु चाहिँ हाम्रो लागि सबैको लागि एउटा गर्वको कुरा हो। विशेष गरी हाम्रो सुधांशुले सिल्भर मेडल अनि ब्रोन्ज मेडल ल्याएको छ, वेराज हाम्रो भाइ राजकुमारको 2 रेस थियो, 2 रेसमा फर्स्टको रेसमा चाहिँ उसले ब्रोन्ज मेडल ल्याउन सक्यो, तर सेकेन्डको रेसमा चाहिँ उसले अब गोल्ड जित्ने चान्स हुँदाखेरि खेद्दै गर्दाखेरि चाहिँ उसको साइकलको डिरेलर ह्याङ्गर भाँचेर चाहिँ ऊ रेसमा चाहिँ डिएनएफ भयो, है, डिड नट क्वालिफाई भयो, किनभने उसको साइकलले चल्नु छोड्यो। तर त्यो रेस सक्ने साथ फेरि हाम्रो सबभन्दा इम्पोर्टेन्ट रेस चाहिँ यो जहिले पनि साइक्लिङमा चाहिँ हुने चाहिँ हो तपाईँहरूको मेन्स एलिट क्याटेगोरी भन्छ क्या, त्यो मेन्स एलिट क्याटेगोरीमा चाहिँ हाम्रो 2 जना राइडर्सहरू चाहिँ त्यो रेस खेल्न आँटेको थियो, एउटा चाहिँ हाम्रो भाइ रियान अनि राजकुमार। तर जस्तो राजकुमारको रेस सक्यो अर्को रेस सुरु हुन आँटेको थियो, अन्त त्यो रेस हुँदाखेरि चाहिँ हाम्रोमा फेरि साइकल कम्ती अब सबैको साइकल थियो, तर त्यहाँ बेसी अब पङ्चर भएर साइकल बिग्रेर त्यहाँको अलिकति बाटो पनि त्यस्तै थियो, त्यसले गर्दा हामीले 2 साइकल मात्रै चलाउँदै थियो।
अनि आफूले रेस नखेलेर हाम्रो राजकुमार भाइलाई हाम्रो रियान भाइले त्यो रेस खेल्ने मौका दियो। अन्त त्यो रेस खेल्दाखेरि चाहिँ हाम्रो राजकुमार भाइ चाहिँ अहिले ओभरअल इन्डियाको एलिट क्याटेगोरीमा चाहिँ 9th ऱ्याङ्किङमा छ। त्यही ऱ्याङ्किङमा सायद हाम्रो रियान्त भाइ पनि साइकल राम्रो भएर खेल्नु पाएको भए सायद उसको पनि ऱ्याङ्किङ आउँथ्यो होला। तर उसले आफ्नो टिमको लागि आफ्नो साइकल सेक्रिफाइस गरेर राजकुमारलाई एउटा मौका दियो। यो इभेन्ट जुन भन्नुभयो चाहिँ तपाईँहरूको मेन कुरो चाहिँ यस्तो हुन्छ, यसमा चाहिँ दुईवटा रेस थियो। एउटा चाहिँ भन्छ XCO क्रस कन्ट्री ओलम्पिक्स भन्छ, एउटा चाहिँ XCT भन्छ, त्यो चाहिँ क्रस कन्ट्री टाइम ट्रायल हुन्छ है। क्रस कन्ट्री टाइम ट्रायलमा चाहिँ उनीहरूको योपालि खासमा कुदाउनु पर्ने 30 किलोमिटर्स 20 किलोमिटर्स एज क्याटेगोरी थियो। तर योपालि प्रब्लम चाहिँ के भयो भन्दाखेरि चाहिँ पार्टिसिपेन्ट बेसी भएर इभेन्टमा अलिकति त्यो पार्टिसिपेन्टहरूको टाइमिङ म्यानेज गर्नु नसक्दा चाहिँ उनीहरूको एउटा ल्याप हुन्छ, लुप हुन्छ है, एउटा सर्किट हुन्छ, त्यो सर्किटलाई चाहिँ ल्याप भन्छ। जस्तै कि हामी चौरस्ताबाट माल लोड गएर चौरस्ता फर्केको चाहिँ एउटा ल्याप भयो। अन्त त्यसमा चाहिँ XCTमा चाहिँ तपाईँको राइडर्सहरूलाई अलग अलग छोडेको थियो, एउटा राइडरलाई छोड्यो त्यहाँदेखि 30 सेकेन्डपछि अर्को राइडरलाई। त्यसमा चाहिँ कसको चाहिँ फास्टेस्ट टाइमिङ छ त्यो चाहिँ XCT थियो। वेयरएज XCOमा चाहिँ तपाईँको के थियो भन्दाखेरि चाहिँ मास स्टार्ट भन्छ क्या, मास स्टार्टमा चाहिँ सबैजना राइडरहरूलाई असेम्बल गरेर सँगै छोडिदिन्छ। अन्त त्यो सँगै छोड्दाखेरि चाहिँ अब उनीहरूको त्यसमा चाहिँ अलिकति त उनीहरूको 6 ल्याप 5 ल्याप्स 30 किलोमिटर्स 40 किलोमिटर्स थियो, वेयरएज XCTमा चाहिँ अलिकति कम्ती थियो। तपाईँहरू बङ्गाललाईमा चाहिँ सबभन्दा ठुलो कन्ट्रिब्युसन चाहिँ हाम्रो जतिजना पनि नानीहरू गयो उनीहरूको सबैको फ्यामिलीको मेम्बर्सहरू हो, किनभने हामीले यसमा कसैकोबाट पनि हेल्प पाएको थिएनौँ। तर हेल्प नपाउँदाखेरि पनि हामी गएको कारण चाहिँ किन भन्दाखेरि चाहिँ यो एउटा ठुलो प्लेटफर्म हो। अन्त यो प्लेटफर्ममा रेस खेल्नु पाउनु भनेको नै आजको दिनमा उनीहरूले स्पोर्ट्समा एउटा कोटा पाउँछ। अन्त यो कोटाको लागि पनि उनीहरूको फ्यामिली एन्करेज गरेर हामीले पनि उनीहरूलाई सपोर्ट गरेर चाहिँ यो रेसमा लगेको। तर एज फार एज हामीलाई अहिलेसम्म कुनै पनि एडमिनिस्ट्रेसनले अथवा कुनै पनि स्टेटले अथवा कुनै कसले पनि सपोर्ट गरेको छैन। तपाईँहरूले स्टेटलाई अथवा बङ्गाल सरकारलाई के यस्तो चिठीहरू दिनु भएन अन्त हामीलाई सघाइ जाओस् भनेर? यसमा चाहिँ अब यस्तो छ, मेन कुरो चाहिँ के छ भन्दाखेरि अहिले कुनै पनि फिल्डमा होइन अदर देन स्पोर्ट्स पनि, स्पोर्ट्समा पनि विशेष गरी देश अब धेरै अहिले पोलिटिक्स भइरहेको छ होइन, कसले के भन्छ, स्टेटको एसोसिएसन भन्दा अर्कोले अर्को एसोसिएसन भन्छ होइन। तर पनि अब मेन कुरो चाहिँ यसमा हामीलाई सपोर्ट चाहिँ अहिलेसम्म कसैले पनि गरेको छैन। हाम्रो दार्जिलिङ हिल्सबाट चाहिँ नानीहरू कतिजना पार्टिसिपेट गरेको? यसमा चाहिँ हाम्रो डिस्ट्रिक्ट ट्रायल दार्जिलिङ भएको थियो, यसमा चाहिँ 8 नानीहरू सेलेक्ट भएको, अन्त 8 दार्जिलिङ भएको। त्यो इभेन्टसम्म पुग्नुको लागि है कति जस्तो एकजनाले इन्डिभिजुअल खर्च चाहिँ? यसमा इन्डिभिजुअल खर्च हाम्रो टोटल हामीले उठाएको उनीहरूको फ्लाइटको होटलमा बसेको होइन सबै खानासाना खाएर हामीले 25,000 रुपिस पर पर्सन उठाएको थियौँ। तर लास्टमा आउँदाखेरि त्यो पैसालाई पनि नपुगेर उनीहरूले एक्स्ट्रा 3,500 रुपिस चाहिँ पर पर्सन आज थप्नुहोस्। यस्तो खालको दाजुमा त हामीले ट्रेनिङ गराइरहेको छ है। तर अब मेन खुसीको खबर चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई दिनुपर्ने योपालि हाम्रो वेस्ट बेङ्गलको टिम फर्स्ट टाइम एउटा गएर पार्टिसिपेट गरेर मेडल ल्याउँदाखेरि अहिलेसम्म अब कुनै नयाँ टिमले मेडल ल्याउन सक्दैन। अन्त मेडल ल्याउँदाखेरि चाहिँ हाम्रो के भरे साइक्लिङ फेडरेसन अफ इन्डियाको सेक्रेटरी जेनरल श्री मनिन्दर पाल सिंहले चाहिँ दार्जिलिङमा चाहिँ अब नेसनल लेभलको ट्रेनिङ एकाडेमी खोल्ने भएको छ, अनि यसको सर्कुलर पनि CFI डल्लामा बाँडिसकेको छ, अनि हिजो भर्खर मेरो कुरा हुँदाखेरि त्यसको प्रोसेसिङ पनि सुरु भएको छ। यसमा चाहिँ तपाईँहरूको टोटल 30 साइक्लिस्टहरूलाई अपर्च्युनिटी पाउँछ। तर त्यो 30 चाहिँ तपाईँको त्यसमा पनि सेगमेन्ट गरेको छ, एउटा चाहिँ ग्रासरुट लेभल अनि एउटा चाहिँ नेसनल लेभल। ग्रासरुट लेभलमा चाहिँ 10 मुनिको नानीहरूलाई चाहिँ अब हामीले स्काउटिङ गर्छ। तर त्यो 10 मुनिको नानीहरूलाई स्काउटिङ गरेर चाहिँ उनीहरूलाई सिधै साइकलमा चाहिँ हामीले ट्रेनिङ गराउँदैन, तर उनीहरूको त्यो साइन्टिफिक ट्रेनिङ हुन्छ, त्यो ट्रेनिङ गराएर पछि उनीहरूलाई फेरि सेगमेन्ट गर्दै गएर छान्दै गएर त्यहाँबाट राइडर निकाल्छ। वेरिज नेसनल तपाईँको ट्रेनिङ क्याम्प जुन चाहिँ छ त्यसमा चाहिँ इन्डियाभरिको टप राइडर्सहरू जति पनि छ बेस्ट राइडर्सहरू उनीहरू चाहिँ दार्जिलिङमा आएर ट्रेनिङ गर्छ। त्यो गर्दाखेरि चाहिँ ओभरअल यहाँको जति पनि अब साइक्लिङ इन्थुजियास्टहरू छ अनि जति पनि परिवारहरू छ जसले चाहिँ आफ्नो नानीहरूलाई एउटा राम्रो बाटोमा लानु खोज्दैछ उनीहरूले पनि देख्नु सक्छ। अनि फेरि साइक्लिङले गर्दाखेरि आजको दिनमा धेरै नानीहरूले राम्रो गर्दैछ, अनि हाम्रो लागि चाहिँ गर्वको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ CFIले फर्स्ट टाइमै वेस्ट बेङ्गलको टिम देखेर एउटा नेसनल क्याम्प दार्जिलिङको लागि रेडी भयो भन्दाखेरि चाहिँ एउटा राम्रो कुरा हाम्रो लागि। तपाईँले सिकाउनु नै हुन्छ? म चाहिँ योपालिको वेस्ट बेङ्गल टिमको चाहिँ कोच हो।
वेस्ट बेङ्गल टिमकै तपाईँ थिए? हजुर, कोच थिएँ। यो इभेन्ट चाहिँ कहिले भएको थियो अन्त कति दिनको थियो? यो चाहिँ इभेन्ट तपाईँको 19 तारिक सुरु भएको थियो फेब्रुअरी र 21 तारिकसम्म थियो हो। तर हामी यहाँबाट जानु चाहिँ 14 तारिक गएको। कारण किन भन्दाखेरि चाहिँ अब कर्नाटक एउटा गरम जग्गा हो। अब दार्जिलिङमा जति नै ट्रेनिङ गरे पनि अलिकति वेदरले साह्रो पर्छ भनेर उनीहरूलाई अक्लामेटाइज गर्नुको लागि चाहिँ हामीले छिटो लगेको थियो। फर्स्ट ट्रेनिङ गर्दाखेरि फर्स्ट डेमा हाम्रो राजकुमार भाइ रियान, उनीहरू त राजकुमार फेन्ट भयो, 5 ल्यापी चाहिँ ऊ फेन्ट भयो ट्रेनिङ गर्दा। रियानलाई पनि डिहाइड्रेसन भयो अन्त त्यसले गर्दाखेरि उनीहरूलाई छिटो लग्यो। तर ओभरअल अब दार्जिलिङ जस्तै चिसो जग्गाबाट गएर पनि, त्यो गरम जग्गामा गएर पनि हाम्रो राइडर्सहरूले राम्रो गर्दाखेरि चाहिँ अब धेरै नै राम्रो भएर गयो। अनि साथैमा हाम्रो के भरे अब वेस्ट बेङ्गलको साइक्लिङ टिमले अब चाहिँ विशेष गरी यहाँबाट हामी मेसेज के दिन चाहन्छौँ भन्दाखेरि चाहिँ अब नेक्स्ट नेसनल च्याम्पियनसिपको लागि वेस्ट बेङ्गलले चाहिँ अब केटीहरू खोज्दैछ। किन भन्दाखेरि देयर वाज नो फिमेल पार्टिसिपेन्ट फ्रम वेस्ट बेङ्गल। अन्त फिमेल पार्टिसिपेसनमा चाहिँ हामीले वी आर लुकिङ फर, हामीले खोजेको नानीहरू चाहिँ 13 वर्षदेखिको म्याक्सिमम 20 वर्षसम्मको लागि। त्यो चाहिँ किन भन्दाखेरि हामीले त्योभन्दा ठुलो एजको लागि सिनियर राइडर्सहरूलाई किन नछानेको भन्दा चाहिँ सिनियर राइडर्सहरूले चाहिँ उनीहरूको म्याक्सिमम 2-3 इयर्स खालि दिन सक्छ यो स्पोर्टमा। तर हामीले जुनियर राइडर्सहरू युथहरू छानेको कारण चाहिँ उनीहरूको यो स्पोर्टमा उनीहरूको करियर अलिकति लामो हुन्छ। अन्त त्यसले गर्दाखेरि वेस्ट बेङ्गलबाट अब एउटा हाम्रो सर्कुलर आएको छ, त्यसमा चाहिँ 13 वर्षको केटीहरूदेखि 20 वर्षको केटीहरू जो जसलाई पनि इच्छा छ उनीहरूले चाहिँ आएर हामीलाई भेट्नु सक्छ है। अनि उनीहरूलाई हामीले फर्दर के कसो हुन्छ त्यो बताइदिन्छ। अनि साथैमा हाम्रो मेन्स क्याटेगोरीमा अहिलेसम्म हाम्रो हायेस्ट एज भएको भाइ रियान्त हो, 20 इयर्स ओल्ड। अब 20 माथि तपाईँको 23 इयर्ससम्मको लागि पनि केटाहरू वेस्ट बेङ्गलले खोज्दैछ। तर उनीहरूको चाहिँ तपाईँको कस्तो खाले इभेन्टको लागि खोज्दैछ भन्दा चाहिँ XCM भन्छ, क्रस कन्ट्री म्याराथन भन्छ, त्यो चाहिँ अर्कै इभेन्ट हो। त्यसको लागि वेस्ट बेङ्गललाई राइडर चाहिरहेको छ, त्यसको लागि पनि अब वेस्ट बेङ्गलले स्काउटिङ गर्छ। अन्त XCM र XCOको राइडर्सहरूलाई चाहिँ एउटै राइडरलाई दुईवटा रेस खेल्नु नदिएको कारण पनि किन भन्दा चाहिँ एउटा राइडरले एउटा रेसमा खालि फोकस गरोस् भनेर। अनि अब हाम्रो नेक्स्ट तपाईँको नेसनल्सको लागि हाम्रो नानीहरूको ट्रेनिङ सुरु भइसकेको छ। तर सबभन्दा इम्पोर्टेन्ट ड्रब्याक चाहिँ हामीले योपालिको नेसनल्समा गएर के देख्यो भन्दाखेरि चाहिँ हाम्रो नानीहरूको बिचाराहरूकोमा अब इन्फ्रास्ट्रक्चर पनि राम्रो छैन, सबैकोमा पैसा छैन, कतिजनाकोमा साइकल पनि छैन। हामीले सपोर्ट गरेर उनीहरू ट्रेनिङ गर्दैछ, तर अब उनीहरूको नेक्स्ट नेसनल्समा गोल्ड ल्याउनुको लागि, ओभरअल टिम च्याम्पियन बनिनुको लागि है, अब नेसनमा तपाईँको गोल्ड मेडल खालि ल्याएर हुँदैन, तर द बेस्ट स्टेट वेस्ट बेङ्गलले जित्नुको लागि, जुन चाहिँ हामीले जित्नु पनि सक्छौँ, त्यसको लागि हामीलाई एक दुईवटा सामानहरू चाहिएको छ। जस्तै कि उनीहरूलाई इन्डोर ट्रेनर चाहिएको छ, रोलरहरू चाहिएको छ है। अब यसमा त अहिलेसम्म हामीलाई कसैले सायद थाहा पनि थिएन होला है, हामीले सपोर्ट पनि मागेको छैनौँ। तर अब यो मिडिया मार्फत हामी के भन्न चाहन्छौँ भन्दा चाहिँ, इनकेस तपाईँहरूमा कसैले यो नानीहरूले राम्रो गरेको देखेर उनीहरूलाई सपोर्ट गर्नुको लागि इच्छा राख्नुहुन्छ भने चाहिँ तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। कारण हामीले अब दार्जिलिङलाई मात्रै होइन वेस्ट बेङ्गललाई रिप्रेजेन्ट गर्दछौँ, अनि हामी विश्वास राख्दछौँ कि योपालिको नेसनल्समा चाहिँ दार्जिलिङको नानीहरू, कालिम्पोङको नानीहरू, खरसाङको नानीहरू जतिजना पनि सेलेक्ट हुन्छ, उनीहरूले गएर चाहिँ हाम्रो गोल चाहिँ अब मेडल ल्याउने मात्रै होइन, तर साइक्लिङ माउन्टेन बाइकिङमा चाहिँ इन्डियाको बेस्ट स्टेट हुनुको लागि चाहिँ हामीले कोसिस गर्दछौँ। अनि यसमा हामीलाई चाहिएको इन्फ्रास्ट्रक्चर सामानहरूको लागि जतिले पनि हेल्प गर्नु चाहनुहुन्छ तपाईँले हामीलाई कन्ट्याक्ट गरेर हेल्प गर्न सक्नुहुन्छ। कन्ट्याक्ट चाहिँ कसरी हजुर? कन्ट्याक्ट चाहिँ कसरी?